मनिषले त मलाई बिगारेको मनिष दादा दिदी पर्दा पछाडि गएर उसले देखाए छोरालाई यी यही हो गरे कमल सुतेको के त अनि सपना तपाईँ म अनि मनिष दाई अनि पवित्र हामी त यो नै सुतेको हामी अब सुटिङ जाँदैछौँ रेस्टुरेन्टको सुटिङमा हामी कुन चाहिँ गाउँमा छ अरे तल सानो तल हिमाल दाईको घर हो कृष्ण माइली यो कान्छी हो यो कान्छी रेशम डार्लिङ हो पछाडि आउँदैछ छुट्याइज रेशम बेजती माइलीको सुन्नु हाम्रो दुरी चाहिँ भैँसी लड्यो अच्छा धारा बाटो खसेर मैले हो जिन्दगीमा यो एसियाकै सबसे कालो मान्छे हामी कालो होइन अलकत्र त के कालो मेरो दाइ कालो हो अझै पनि ऊ हेन्छमै भनेर हिँडिरहेको छ होइन मैले त भन्दैन तर भन्नेले भन्छ म नै भन्दिनँ पावरवाला त एङ्गल गई चाहिँ त्यसको यही एङ्गल गएको यो अहिले त अलि सुन्ने होइन अलि सुसा त्यसको यो एङ्गल सुन्न नि भएन दुख्यो त्यही झन् किन न टाइट नकसेको त नि टाइट कसिदिउँ गरिदिनु न दाइ के भयो त नि दाइको त झऱ्यो नि त यस्तो गरेर
क्यामेराले जुम गर्दा गर्दा बिहान उठ्ने झर्दा कुकुरको यत्रै पोको झर्छ क्या रे झर्दा नि के भन्दा बेजी म त अब राम्रोसित बोल्छु मलाई नबिगार अलि राम्रोसित बोल वाइलाई बिग्रेर कुहिसक्यो अलिअलि मिसाएर अलिअलि पानको पातहरू यसो बोलाइदिउँ कि भनेको जेपाइते नबोल मलाई नबिगार है जेपाइते नबोल है तर भिडियो त हाम्रो टेकमन दाइले हो कि सिकाएको हामीलाई यस्तो के खास म भिडियोबाट ल्याएको तपाईँले क्यामेराको पछाडि भोइस सुन्यो होला नि होइन अघि हामीलाई स्क्रिप्ट दिएको थियो मैले घर बिर्सेको हो यस्तो यस्तो बोल है हामी भन्थ्यो रिसम पनि त्यस्तो त्यस्तै गरेको हो मलाई पनि त्यस्तै त्यस्तै गर्न लागेको खास भ्लग बनाउँछ यस्तो गर्छ तिमीहरू रिसम डार्लिङ ऊ यहाँ बसेर बोल्न कस्तो ठिक यस्तोहरू पाउँछ मक्टन कम्ताको रुन्ची आन्टी छ त्यो